न्यूज 24 का संचारकर्मी रवि लामिछाने र युवराज कर्णेललाई प्रहरीले पक्राउ गरेको विरोधमा चितवन लगायत झापा र पोखरामा पनि प्रदर्शन भएको छ। संचारकर्मी लामिछाने र कर्णेललाई तत्काल रिहा नगरे आन्दोलन जारी राख्ने प्रदर्शनकारीले जनाएका छन्। चितवनमा नर्सहरूले उच्च मनोबलका साथ काम गर्ने वातावरण नभएको गुनासो गरेका छन्। लाखौं खर्चेर नर्सिङ पढे पनि उचित वातावरण नहुँदा समस्या भइरहेको उनीहरूको भनाइ छ। भरतपुरमा भएको खोजमूलक उत्प्रेरणा दृष्टि विषय प्रशिक्षण कार्यक्रममा नर्सिङ पेसाको सम्मान हुन नसकेको नर्सहरूको भनाइ थियो। नेपाल नर्सिङ संघ चितवनकी अध्यक्ष माया पाण्डेले नर्सिङ स्वास्थ्य कर्मीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्ने बताउनु भएको छ। त्यसका लागि राज्यले उचित नीति निर्माण गरेर कार्यान्वयन गर्नुपर्ने उहाँको भनाइ छ। पूर्व क्षेत्रमा सङ्कलित दुध राजधानी पठाउनु पर्ने भएपछि विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनाको पाउडर दुध प्लान्ट बन्द गरिएको छ। पूर्व क्षेत्रमा सङ्कलित करिब 30,000 लिटर दुध मध्ये 12,000 लिटर आन्तरिक खपतमा प्रयोग हुँदै आएको छ भने बाँकी 18,000 लिटर दुध दुईवटा ट्याङ्करबाट राजधानी काठमाडौँ पठाउने गरिएको विराटनगर दुग्ध वितरण आयोजनाका प्रमुख नीलकण्ठ गौतमले जानकारी दिनुभयो। विराटनगरमा प्रति घण्टा 5,000 लिटरलाई पाउडर दुध बनाउने प्लान्ट रहेको छ। यसलाई प्रदेश सरकारको सहयोगमा स्तर उन्नति गरेर प्रति घण्टा 10,000 लिटर बनाउने कार्य सुरु भइसकेको छ।